लगानी संसार युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ र यो भिडियोमा चाहिँ म तपाईँहरूलाई दुईवटा कमर्सियल ब्याङ्कहरूको विषयमा कुरा गर्नेछु र ती ब्याङ्कहरूको सेयरहरू हामीले किन्न सकिन्छ अथवा चाहिँ तिनीहरूको आगामी बोनसको क्यापेसिटीहरू के कस्तो रहेको छ, तुलनात्मक रूपमा फन्डामेन्टली कस्तो छ, सबै कुराहरू चाहिँ हामी केलाएर हेर्नेछौँ। त्यो रहेको छ सबैभन्दा पहिला त तपाईँको स्ट्यान्डर्ड चार्टर ब्याङ्क। अहिले अब स्ट्यान्डर्ड चार्टर ब्याङ्कको मार्केट प्राइस तपाईँले हेर्नुहुन्छ भने 540 रुपियाँ तपाईँले देख्न सक्नुहुन्छ। पेड अफ क्यापिटल 9 अर्ब रुपियाँ तपाईँले देख्न सक्नुहुन्छ। इपिएस 36.91 रुपियाँ रहेको तपाईँले देख्न सक्नुहुन्छ। यसको रिटर्न अन इक्विटी तपाईँले हेर्नुहुन्छ भने 17.61% छ। पब्लिक होल्डिङ बुक भ्यालु यसको हेर्नुहुन्छ भने 204 रुपियाँ तपाईँले देख्न सक्नुहुनेछ। यसको विदेशी लगानी यसमा तपाईँको 70.2% रहेको छ। पब्लिक होल्डिङ तपाईँको 27.48% रहेको छ। प्रमोटर होल्डिङ यसको 72.52 रहेको तपाईँले देख्न सक्नुहुन्छ। अब फन्डामेन्टल्ली हेर्नुहुन्छ भने यसको अब फोर्थ क्वार्टरको रिपोर्ट आउन बाँकी छ। अब बिस्तारै बिस्तारै फोर्थ क्वार्टरको रिपोर्टहरू पनि आउन थालेका छन् ब्याङ्कहरूको पनि। अब छिट्टै नै यसको फोर्थ क्वार्टरको रिपोर्ट पनि आउँदैछ। अब अहिलेसम्ममा हेर्ने हो भने स्ट्यान्डर्ड चार्टर ब्याङ्कको फन्डामेन्टल एकदमै स्ट्रङ र एकदमै राम्रो तपाईँले देख्न सक्नुहुन्छ। अब डिस्ट्रिब्युटेबल प्रफिट पनि राम्रो छ। नेट इन्ट्रेस्ट इन्कम तपाईँको चाहिँ इपिएस त्यस्तै गरेर बुक भ्यालु सबै कुराहरू चाहिँ एकदमै राम्रो रहेको छ। नन पर्फर्मिङ लोनमा तपाईँले हेर्नुहुन्छ भने स्ट्यान्डर्ड चार्टर ब्याङ्क एकदमै राम्रो तपाईँले देख्न सक्नुहुनेछ। अब त्यस्तै अर्को कमर्सियल ब्याङ्कको कुरा गर्ने हो भने तपाईँले हेर्न सक्नुहुन्छ नाबिल ब्याङ्कलाई। नाबिल ब्याङ्क एउटै मात्रै नेपालको यस्तो एउटा ब्याङ्क हो जसले हरदम आफ्नो नम्बर वानको ताज जोगाउने कोसिस गर्दैछ। यसको मार्केट प्राइस 618 रुपियाँ रहेको छ। यसको पेट अफ क्यापिटल 27 अर्ब रुपियाँ रहेको देख्न सक्नुहुन्छ। 52 हप्ताको सबैभन्दा हाइएस्ट प्राइस यसको तपाईँको 913 र लोएस्ट प्राइस 580 रुपियाँ तपाईँले देख्न सक्नुहुन्छ। इपिएस हेर्नुहुन्छ भने यो कम्पनीको तपाईँको 25 रहेको देख्न सक्नुहुन्छ। पी रेसियो 24.82, यसको रिटर्न अन इक्विटी 13.51 रहेको छ। बुक भ्यालु 200 रुपियाँ रहेको छ। विदेशी लगानी 50% रहेको छ। यसमा पब्लिक होल्डिङ 40% र प्रमोटर होल्डिङ 60% रहेको देख्न सक्नुहुन्छ। यसको फन्डामेन्टल्ली तपाईँले हेर्नुहुन्छ भने नाबिल ब्याङ्कको पनि फन्डामेन्टल्ली ठिकै नै रहेको देख्न सक्नुहुन्छ। नन पर्फर्मिङ लोन चाहिँ अलिकति बढी तपाईँले देख्न सक्नुहुनेछ है। अब नाबिल ब्याङ्कको विगत डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने नाबिल ब्याङ्कले विगतमा एकदमै राम्रो डिभिडेन्ड दिँदै आइरहेको छ। 65%, 65, 36, 45, 48, 34, 34, 35, 38, गरेर नाबिल ब्याङ्कले एकदमै राम्रो डिभिडेन्ड दिएको छ। र अब स्ट्यान्डर्ड चार्टर ब्याङ्कको पनि विगतका डिभिडेन्ड हिस्ट्रीहरू तपाईँले हेर्नुहुन्छ भने यो कम्पनीको पनि राम्रै डिभिडेन्ड छ। 50%, 51, 44, 35, 105 त्यस्तै गरेर तपाईँले 17, 22, 11, 13, 16 गरेर स्ट्यान्डर्ड चार्टर ब्याङ्कले पनि राम्रो डिभिडेन्ड चाहिँ दिँदै आइराखेको तपाईँले देख्न सक्नुहुनेछ। अब यिनीहरूलाई तपाईँको अहिलेको अवस्थामा फन्डामेन्टल्ली हेर्ने हो भने स्ट्यान्डर्ड चार्टर ब्याङ्कभन्दा नाबिल ब्याङ्कको सेयर प्राइस अलिकति महँगो रहेको छ। त्यही 50-60 रुपियाँ जतिको महँगो रहेको देख्न सक्नुहुन्छ। अब यसको इपिएसको आधारमा तपाईँले स्ट्यान्डर्ड चार्टर ब्याङ्कलाई स्ट्रङ देख्न सक्नुहुन्छ नाबिल ब्याङ्कभन्दा। नाबिल ब्याङ्कको 24 छ, यसको 36 रहेको छ स्ट्यान्डर्ड चार्टर ब्याङ्कको। पी रेसियोको आधारमा पनि नाबिल ब्याङ्कभन्दा तपाईँको स्ट्यान्डर्ड चार्टर ब्याङ्क नै स्ट्रङ तपाईँले देख्न सक्नुहुन्छ। रिटर्न अन इक्विटी 13% नाबिल ब्याङ्कको छ भने विशेष स्ट्यान्डर्ड चार्टर ब्याङ्कको 17% रहेको तपाईँले देख्न सक्नुहुन्छ। बुक भ्यालुको आधारमा कुरा गर्ने हो भने पनि नाबिल ब्याङ्कभन्दा 1-2 रुपियाँले स्ट्यान्डर्ड चार्टर ब्याङ्क नै तपाईँको राम्रो देख्न सकिन्छ। र विगतका डिभिडेन्ड हिस्ट्रीहरू हेर्ने हो भने अब बोनसको हिसाबमा हेर्ने हो भने चाहिँ नाबिल ब्याङ्कले प्राय जसो धेरै बोनस सेयर दिएको छ भने स्ट्यान्डर्ड चार्टर ब्याङ्कले चाहिँ एकदमै मेन्टेन गरेर बोनस प्लस क्यास दिँदै आइराखेको चाहिँ
तपाईँले देख्न सक्नुहुनेछ। र अब यिनीहरूले आगामी वर्ष कस्तो डिभिडेन्ड देला त भन्ने कुरा हामीले हेर्नुपर्ने हुन्छ। अब नाबिल ब्याङ्कको चाहिँ अहिले थर्ड क्वार्टरसम्मको आधारमा मात्रै हामीले कुरा गर्न सक्छौँ यी दुईवटै कम्पनीको। अब फोर्थ क्वार्टरको रिपोर्ट आएपछि फेरि हामीले हेर्नेछौँ। अहिले अब थर्ड क्वार्टरसम्ममा आउँदाखेरि स्ट्यान्डर्ड चार्टर ब्याङ्कको चाहिँ डिभिडेन्ड क्यापेसिटी नाबिल ब्याङ्कको भन्दा धेरै राम्रो तपाईँले देख्न सक्नुहुन्छ। स्ट्यान्डर्ड चार्टर ब्याङ्कको चाहिँ तपाईँको लगभग 25 भन्दा माथि चाहिँ तपाईँको स्ट्यान्डर्ड चार्टर ब्याङ्कको चाहिँ डिभिडेन्ड क्यापेसिटी अहिले तपाईँले देख्न सक्नुहुन्छ भने नाबिल ब्याङ्कको चाहिँ अहिले तपाईँको 6% जतिको मात्रै थर्ड क्वार्टरसम्ममा आउँदाखेरि चाहिँ डिभिडेन्ड क्यापेसिटी छ। अब यो अन्तिम निर्णय यो होइन, आगामी अब फोर्थ क्वार्टरको रिपोर्ट हामीसँग आउन नै बाँकी छ। त्यो आइसकेपछि पनि अभियसली हामीले त्यसको पनि कुराकानी गर्ने नै छौँ। तथापि अहिले थर्ड क्वार्टरसम्ममा आउँदाखेरि भने तपाईँको स्ट्यान्डर्ड चार्टर ब्याङ्क चाहिँ नाबिल ब्याङ्कभन्दा स्ट्रङ र अलिकति अगाडि तपाईँले देख्न सक्नुहुन्छ। तर नाबिल ब्याङ्कले पनि आफ्नो फोर्थ क्वार्टरको रिपोर्ट आइसकेपछि अभियसली तपाईँको राम्रो डिभिडेन्ड बाँड्न सक्ने किसिमले चाहिँ यसले पनि आफ्नो फोर्थ क्वार्टरको रिपोर्ट ल्याउनेमा चाहिँ हामी ढुक्क छौँ। एटलिस्ट अब तपाईँको 15-20% डिभिडेन्ड दियो भने पनि खासै फरक पर्दैन, धेरै राम्रो डिभिडेन्ड हो होइन। त्यो कारणले यी दुईवटा कम्पनीहरूलाई मैले कम्पेयर गरेँ होइन, तुलनात्मक रूपमा देखाएँ। बाँकी अब तपाईँहरूले किन्ने नकिन्ने, बाई गर्ने नगर्ने चाहिँ तपाईँहरूको चोइसको कुरा हो, तपाईँहरू आफैमा भर पर्ने भयो है। थ्याङ्क यू सो मच।